भगवानले एउटा तोरीको दाना ल्याउनु भयो र त्यो तोरीको दानालाई त्यो घाँसको त्यान्द्रोको टुप्पोमा राख्नुभयो र अब त्यसपछि गन्न थाल्नुभयो। 1 2 3 सुखदेवजी महाराजजी फुत्त बाहिर निस्कनु भयो। त्यो तोरीको दाना जमिनमा नपरुन्जेलसम्म जुन समय हुन्छ आकाशमै हुँदाखेरिको समय, अब हेर्नुहोस् कति छोटो समय आकाशमै, किनभने त्यो तोरीको दानाले भुइँमा छोयो भने त फेरि माया त्यहाँ आइहाल्छिन्। भगवानले भन्नुभयो त्यति समयको लागि म मायालाई टाढा राखिदिन्छु, यहाँबाट धपाइदिन्छु। जब हामी माताको गर्भबाट ठिक्क बाहिर निस्कने लागेका थियौँ त्यति बेला यदि एउटा घाँसको त्यान्द्रोको टुप्पोमा अवस्थित तोरीको दाना भुइँमा खस्नको लागि जति समय लाग्छ त्यति समयका लागि माया हाम्रो वरिपरिबाट पर रहेकी भए आज हामी सबै मुक्त भइसक्थ्यौँ। शास्त्रमा बताइएको त्यति समयका लागि अब त्यो घाँसको त्यान्द्रोको टुप्पोबाट तोरीको दाना भुइँमा खस्नको लागि कति समय लाग्छ? 1 सेकेन्ड पनि लाग्दैन। 1 सेकेन्ड भन्दा पनि कम समय लाग्छ। निमेष, 1 निमेषको समय जति मात्र माया हामी ठिक्क जन्मिन लागेको समयमा हाम्रो वरिपरि, हामीलाई जन्माउने माताको वरिपरि नभएर अन्यत्र गइदिनु भएको भए सम्भवतः संसारमा अब हामीले दुःख पाउनु पर्दैन थियो। त प्रिय भक्त भागवत, म यथार्थ घटना, यथार्थ कथा यहाँलाई सुनाउन जाँदैछु। सुखदेवजी महाराज जसले श्रीमद् भागवतको कथा सुनाउनु भयो, आज श्रीमद् भागवतको कथा अत्यन्त प्रसिद्ध छ। तर हामीहरूले यो थाहा पाउनु पर्छ, जसले श्रीमद् भागवतको अमृतमय कथा जगतवासीलाई प्रदान गरिबक्स्यो, ती सुखदेव गोस्वामीजी भने 16 वर्षसम्म आफ्नी माता बितिकाको गर्भमा रहनु भएको थियो। 16 वर्षसम्मको लागि। यो कुनै कपोलकल्पित घटना होइन, हजुरबुबाको कहानी होइन, जस्तो आजकल मूढ नास्तिकहरू सोच्ने गर्दछन्। यो यथार्थ हो। सुखदेवजी महाराज व्यासजी महाराजका पुत्र हुनुहुन्छ र सुखदेवजी महाराज आफ्नी माता बितिकाको गर्भमा 16 वर्षसम्म रहनुभयो। किन रहनुभयो? अब ध्यान दिएर सुन्नु होला। जब सुखदेवजी महाराज आफ्नी माताको गर्भमा 16 वर्षसम्म रहनुभयो तब माता बितिकालाई अत्यन्त पीडा भयो, कष्ट भयो। किन भन्दा कुनै पनि बालक यदि माताको गर्भमा त्यति लामो समयसम्मको लागि रहन्छ भने मातालाई कति पीडा होला, कति कष्ट होला। त यस प्रकार आफ्नी पत्नीको दुःख कष्ट देखेर व्यासदेवजीलाई अत्यन्त चिन्ता लाग्यो, उहाँ दुखित हुनुभयो। त्यसपछि उहाँले गर्भभित्र रहनुभएका आफ्ना पुत्र सुखदेवजी महाराजलाई भन्नुभयो, बाबु, तिम्री आमाको गर्भभित्र वास गरेका कारणले गर्दा तिम्री आमालाई असाध्यै पीडा भइरहेको छ। त्यस कारणले गर्दा कृपा गरेर तिमी बाहिर निस्क। जब यस प्रकार वेदव्यासजीले आफ्ना पुत्रलाई निवेदन गर्नुभयो त्यसपछि पुत्रले भित्रबाट भन्नुभयो, यो यथार्थ हो, यो सत्य हो। आजकल मूर्ख व्यक्तिहरू भन्ने गर्दछन् कि गर्भको बालकमा चेतना हुँदैन, ऊ एउटा मांसको पिण्ड मात्र हो। आजकल यस्ता मूढ व्यक्तिहरू भन्ने गर्दछन्, आधुनिक पढे लेखेका व्यक्तिहरू। तर यथार्थमा त्यो होइन। गर्भस्थ बालकमा, गर्भस्थ शिशुमा स्पष्ट चेतना हुन्छ, उसले बोल्न पनि सक्छ र उसलाई 100 जन्मको याद पनि हुन्छ। अब त्यसमा सुखदेवजी महाराज त झन् मुक्त आत्मा हुनुहुन्थ्यो, उहाँ त परम भागवत हुनुहुन्थ्यो। एक सामान्य जीवले त 100 जन्मको घटना सम्झन्छ भनेदेखि सुखदेवजी महाराजले त जब यस प्रकार व्यासदेवजी महाराजले आफ्ना पुत्रलाई भन्नुभयो, बाबु तिमी बाहिर निस्क, तिम्री आमालाई असाध्य पीडा भयो। त्यसपछि के भन्नुभयो थाहा छ भित्रबाट सुखदेवजी महाराजले? सुखदेवजी महाराजले भन्नुभयो, पिता, त्यो त मलाई पनि थाहा छ, माताको गर्भमा रहँदा मातालाई अत्यन्त दुःख भइरहेको छ, कष्ट भइरहेको छ। तर मेरो पनि समस्या बुझिदिनुस्, के हो समस्या तिम्रो भनेर पिताले सोध्नुभयो। सुखदेवजी महाराजले भित्रबाट भन्नुभयो, हे पिताश्री,
जब म माताको गर्भबाट बाहिर निस्कन्छु, बाहिर निस्कने बित्तिकै मलाई भयानक मायाले वरिपरिबाट घेर्दछिन्। त्यस कारणले गर्दा हे पिताश्री, म बाहिर निस्कन चाहन्न। वेदव्यासजीले भन्नुभयो, माया के हो बाबु? सुखदेवजी महाराजले भित्रबाट भन्नुभयो, माया भनेको तेरो मेरो हो पिता। जब म माताको गर्भबाट बाहिर निस्कन्छु, माताले मलाई भन्ने छिन्, बाबु तिमी मेरो छोरो हो भनेर आफ्नो काखमा लिनुहुन्छ, यही हो माया। हजुरले पनि मलाई बाबु तिमी मेरो छोरा हो भनेर मलाई आलिङ्गनमा लिनुहुन्छ, यही हो माया। मलाई चारैतिरबाट मायाले घेर्नेछ। यति मात्र होइन, मेरा अङ्कल आन्टी, मेरा भतिजा, मेरा साथीभाइ, मेरा इष्टमित्र पनि त मेरो हो, त मेरो हो भन्दै मलाई काखमा लिन्छन्, यही हो माया। उसले पनि त मेरो हो, उसले पनि त मेरो हो कि न? संसारमा हामी त्यही देख्छौँ नि। माया भनेको के हो? आजकल यो माया भन्ने शब्द एकदम प्रसिद्ध छ। प्रत्येक गीतमा हामी यो माया भन्ने शब्द सुन्दछौँ, जहाँ पनि माया ओ माया म गर्छु तिमीलाई। तर यथार्थमा यो माया भन्ने शब्द के हो? माया भनेको जुन होइन, भ्रम, मोह। जसरी मरुभूमिमा गर्मीको समयमा पानी देखिन्छ टाढाबाट, तर त्यहाँ पानी हुँदैन। राजमार्गमा पनि यो अनुभव गर्न सकिन्छ। हो त्यसै गरी यो माया भनेको यथार्थमा माया होइन, होइन माया होइन। माया जस्तो हामीहरू भन्ने गर्छौँ, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु भनेर हामी पत्नीलाई भन्छौँ, पुत्रलाई भन्छौँ, आफ्ना मित्रहरूलाई भन्छौँ। तर यथार्थमा म माया गर्छु भनेको, म तिमीलाई भ्रम गर्छु भनेको, मैले तिमीलाई जुन माया गर्छु भनेको छु, यो वास्तवमा भ्रम हो, भ्रम। किनभने माया आफैमा भ्रम हो, जुन होइन। त्यो मरुभूमिमा देखिएको जुन मृग तृष्णा छ, टाढाबाट हेर्दा पानी देखिन्छ, तर त्यो समात्ने हो भने त्यहाँ पानी हुँदैन। हो त्यसै गरी संसारमा हामीहरू यो मायामा भुलेर बसिरहेका छौँ। यो सब माया हो। जस्तै पत्नीलाई हामीहरू म माया गर्छु भन्छौँ, यो पनि भ्रम हो, यथार्थमा माया होइन, यो भ्रम हो। हामीले हे पत्नी देवी म तिमीलाई भ्रम गर्छु भनेको। जब हामी पुत्र पुत्रीहरूलाई म तिमीहरूलाई माया गर्छु भन्छौँ, म तिमीहरूलाई भ्रम गर्छु भनेको यथार्थमा। जसले पनि यो संसारमा माया भनेको भ्रम हो। त सुखदेवजी महाराजले भन्नुभयो, म यो मिथ्या मायामा फस्दछु, चारैतिरबाट मलाई मायाले घेर्नेछन्। उसले पनि त मेरो होस्, त मेरो होस्, आइज मेरो काखमा बस। उसले पनि मलाई मुहाई खान आउँछ, उसले पनि मलाई अँगालोमा हाल्छ, त मेरो भन्छ। त्यस कारणले गर्दा म यो भयानक माया जगतमा आउन चाहन्न। यिनीहरूले मलाई यस्तो गरिदिन्छन् कि म उनीहरूको हुँ, तर यथार्थमा म उनीहरूको होइन। न म माताको हुँ, न म पिताको हुँ, न म कुनै मित्रको हुँ, न म कसैको, न म संसारको, न म कुनै देशको हुँ, न म कुनै भेषको हुँ। म कसको हुँ? म दिव्य, म शाश्वत, म पुराण, म अजर अमर आत्मा हुँ। म भगवानको अंश, भगवत अंश हुँ। म पनि त्यो आनन्दको अंश हो। यो कुरा भुलाइदिन्छ यो संसारको मायाले। तँ को होस् भन्दाखेरि म फलाना छेत्री, थापा, तेरो घर कहाँ? उसले यो कुरा भुल्छ त्यो आत्माले कि मेरो वास्तविक घर भनेको गोलोकधाम हो, राधा कृष्णको निवृत्त निकुञ्ज लीला हो। उसले भुल्छ र उसले भन्छ मेरो देश हो नेपाल, मेरो देश हो अमेरिका, मेरो देश फलानु फलानु, अहङ्कार लिएर हिँड्दछ। र वेदमा बतायो जबसम्म यो अहङ्कार रहन्छ कि म यो देशको हुँ, म त्यो देशको हुँ, म यो भेषको हुँ, त्यो भेषको हुँ, र म यो शरीरको हुँ, त्यो शरीरको हुँ, म यो जातको हुँ, त्यो जातको हुँ, जबसम्म यो अहङ्कार रहन्छ यसलाई मिथ्या अहङ्कार भनिन्छ। यो अहङ्कार जबसम्म रहन्छ हामी संसारमा रहनु पर्दछ। यही हो माया। माया भनेको यही हो। कृष्ण भुलिया सही जीव भोग बान्छा करे, निकट स्थ माया तारे जापटिया धारे। चैतन्य चरितामृतमा बतायो राधा कृष्णलाई भुलेर जब जीवले संसारमा मायावी भोग विलास गर्न आफूलाई लिप्त राख्दछ, त्यसपछि के हुन्छ? माया त खतरनाक छिन्, माया नजिकै छिन्, उसकै सामु तुरुन्त झापड हान्दछिन्। हामीहरूका साथ भइरहेको यही छ। जुन बेला हामीहरूले राधा कृष्णलाई भुल्यौँ, हामी तुरुन्त यो माया जगतमा आयौँ र त्यो बेलादेखि आजसम्म हामीले झापड खाएका छौँ। कति झापड, कति योनिहरूमा कति कष्टहरू भोगेका छौँ, कति जन्म मरण, कति नरक यातना, कति शास्ति भोगिरहेका छौँ। तर पनि हामीहरूको अहिलेसम्म चित्त फिरिएको छैन, चेतना फिरिएको छैन। ल हेर्नुहोस् त, हेर्नुहोस्, बडा दुःखको कुरा। त्यस कारणले गर्दा सुखदेवजी महाराजले भन्नुभयो आफ्नो पितालाई, पिताश्री यो भयानक मायाले चारैतिरबाट मलाई घेर्दछिन्,
प्रिय भक्त भागवत सत्य कुरा के हो भन्दा जब हामी माताको घरबाट बाहिर निस्कन्छौँ त्यो बेलामा भनि नि घाँसको त्यान्द्रोको टुप्पोबाट तोरीको दाना भुइँमा नखसुन्जेलसम्मको लागि जुन समय छ त्यति समयको लागि पनि यदि मायाले हामीलाई त्यो बेलामा वास्ता नगेरेकी भएदेखि हामी मुक्त भइसक्थ्यौँ। भन्न खोजेको मायाले छोड्दैन, ढुकेर बस्दछिन्। जब हामी माताको घरबाट बाहिर निस्कनै लागेका छौँ त्यो बेलामा माया यति सतर्क भएर बस्दछिन् जसरी बाघ आफ्नो ओडारभित्र कैद भएको जुन शिकार छ त्यो शिकारलाई प्राप्त गर्नलाई कसरी ढोक्दछ त्यस्तै गरेर माया ढोकेर बस्दछिन्। शास्त्रमा बताइएको छ। कहिले निस्कन्छ यो, कहिले निस्कन्छ आमाको गर्भबाट, कहिले निस्कन्छ? निस्कने बित्तिकै हो मायाले के गर्दछिन्, भुलाइदिन्छन्। कृष्ण भुलिया सेजीव भोग बान्छा करी। अब उसले राधा कृष्णसँगको हाम्रो आत्माको शाश्वत नित्य सम्बन्धलाई भुलाइदिन्छन्। मायाको काम त्यही हो। यसरी भुलाइदिन्छन् कि ओहो यो संसारको मिथ्या सम्बन्ध, मिथ्या माया, मिथ्या प्रेम जुन हेर्दाखेरिमा त देखिन्छ तर यथार्थमा हुँदैन। अब त्यसमा यसरी भुलाइदिन्छ कि त्यो सत्य लाग्छ, जुन सत्य हो त्यो असत्य लाग्दछ। राधा कृष्णको प्रेम सत्य हो, राधा कृष्णको धाम सत्य हो, राधा कृष्णको लीला सत्य हो। अब त्यो मिथ्या लाग्दछ। मायाले कस्तोसितले हाम्रो ब्रेन वास गरिदिन्छन्। ल हेर्नुहोस् त, त्यो मिथ्या, त्यो झुठो लाग्दछ र यो सत्य लाग्दछ जुन सत्य नै होइन। न आज सत्य थियो, न हिजो सत्य, न भोलि सत्य। एउटा मिथ्या, एउटा भ्रामक सृष्टिलाई अब उसले सत्य मान्दछ। यदि कुनै मूर्ख व्यक्तिले नदी तलाउमा भएको जुन कञ्चन जल छ त्यसलाई चाहिँ यो मायावी हो, यो मृग तृष्णा हो भन्दछ र मृग तृष्णालाई यो चाहिँ सत्य जल हो भनेर त्यो मृग तृष्णाको जल पिउन दौडन्छ भनेदेखि उसको प्यास मेटिन्छ? मेटिँदैन। हाम्रो हालत त्यही भइरहेको छ प्रिय भक्त भागवत। हामी फलानुको तिलानुको हाम्रो पुरा जीवन यसैमा बितिरहेको छ, यही चेतनामा। जबसम्म हामी म कसैको होइन बा, म कसैको होइन, मेरो कुनै माता छैन, मेरो कुनै पिता छैन यस संसारमा, मेरो कुनै जुजुबा हजुरबा कोही पनि छैन, मेरो कोही दाइ छैन, मेरो कोही भाइ छैन, मेरो कोही देश छैन, मेरो कोही भेष छैन, मेरो कुनै शरीर छैन। यो जुन शरीर हो यो शरीर मेरो होइन। म को हुँ? म भगवानको हुँ, भगवत अंश हुँ। म राधा रानीको, म त्यो आनन्दको अंश हुँ। मेरो घर त्यही छ, मेरो आफ्नो मान्छे त्यही छन्। मेरो आमा भने पनि, मेरो बुबा भने पनि, मेरो प्रेमी भने पनि राधा कृष्ण। मेरो सब कुरो त्यही छ। अनि यहाँ के हो त? यहाँ त म कुनै गल्तीले, जसरी कहिलेकाहीँ हामी जङ्गलमा घुम्न जाँदाखेरि घना जङ्गलमा हामी हराउँदछौँ, अन्धकारमय घना जङ्गल हुनसक्छ। त्यो जङ्गलमा अनेक डरलाग्दा जीव जन्तुहरू हुन सक्छन्। हाम्रो एकमात्र उद्देश्य त्यो बेला के हुन्छ? म कसरी यो जङ्गलबाट बाहिर निस्कौँ, कसरी? हामीलाई त्यहाँ रमाइलो लाग्दैन, आनन्द आउँदैन, कसरी बाहिर निस्कौँ भन्ने मात्रै हुन्छ। हामीलाई त्यहाँ आनन्दले रिल्याक्स गरेर इन्जोय गरेर बस्न मन लाग्दैन, इन्जोय गरेर बाहिर निस्केर, भित्र होइन। त्यस कारणले गर्दा हाम्रो आनन्द त्यही छ, राधा रानीको चरणमा छ, युगल सरकारको चरणमा छ। हाम्रो आनन्द त्यही छ। यहाँको आनन्द केवल बन्धन मात्रै हो, केवल कष्ट मात्रै हो, केवल पीडा मात्रै हो। कर्म बन्धनमा फसाइदिन्छ यदि हामी यहाँ आनन्द लिन भनेर हिँड्छौँ भने। किनभने यो शरीर त कर्मद्वारा हामीले प्राप्त गरेका हौँ र कहिलेसम्म हामी यो संसारको बन्धनमा पर्दछौँ? त सुखदेवजी महाराजले भन्नुभयो, हे पिताश्री, मायाले मलाई जन्मने बित्तिकै घेर्ने छिन्, त्यस कारणले गर्दा म बाहिर निस्कन चाहन्न। यदि तपाईँले म बाहिर निस्कने बेलामा यो मायालाई धपाइदिनु, केही समयको लागि धपाइदिन सक्नुभयो भनेदेखि म निस्कन्छु, नत्र निस्कन्न। शर्त पनि राख्नुभयो। तब पिताले भन्नुभयो, अब मायालाई धपाउन सक्ने शक्ति त मसँग छैन बाबु, अब के गरौँ त? तिमी भित्रै बस्छौ त? ल ठिक छ, तपाईँले द्वारकाधीशलाई बोलाउनुहोस्, श्रीकृष्णलाई बोलाउनुहोस्। यदि उहाँले वचन दिनुभयो, किन भन्दा श्रीकृष्ण त मायाका पति, मायालाई आफ्नो अधीनमा राख्नुहुने, मम माया दुरत्याय भनेर गीतामा बताउनु भयो। दैवी हेषा गुणमयी मम माया दुरत्याय मामे वै प्रपद्यन्ते मायामितं तरन्ति ते। स्पष्ट बताउनु भयो, मेरी माया, दैवी गुणले युक्त यो जुन माया अत्यन्त खतरनाक छिन् र यिनलाई पार गर्नु असम्भव। बद्धजीवले पार गर्न सक्दैन, कोही पनि बच्न सक्दैन मायाबाट। तर जसले मेरो चरणाश्रय लिएको छ उसले भने सजिलैसँग यो भयानक पारै गर्न नसकिने मायालाई पार गर्दछ। त मायापति
श्रीकृष्णलाई व्यासदेवजीले प्रार्थना गर्नुभयो। प्रार्थना गर्ने बित्तिकै उपस्थित हुनुभयो र त्यसपछि सुखदेवजी महाराजलाई भन्नुभयो, हे सुक, तिमी बाहिर निस्क, मातालाई पीडा भयो। सुकजीले भन्नु, हे भगवान, बाहिर निस्कन्छु तर यो मायासँग मलाई डर लागिरहेको छ। त श्रीकृष्णले भनिबक्स्यो, ल ठिक छ, तिमी डराउनु पर्दैन, म त्यति समयको लागि मायालाई यो क्षेत्रबाट धपाइदिन्छु जति समय घाँसको त्यान्द्रोको टुप्पोबाट तोरीको दाना जमिनमा खस्न लाग्दछ, धपाइदिन्छु म मायालाई। ल आऊ। तुरुन्त भगवानले एउटा तोरीको दाना ल्याउनु भयो र त्यो तोरीको दानालाई त्यो घाँसको त्यान्द्रोको टुप्पोमा राख्नुभयो र अब त्यसपछि गन्न थाल्नुभयो। 1 2 3 सुखदेवजी महाराजजी फुत्त बाहिर निस्कनु भयो। त्यो तोरीको दाना जमिनमा नपरुन्जेलसम्म जुन समय हुन्छ आकाशमै हुँदाखेरिको समय, अब हेर्नुहोस् कति छोटो समय, आकाशमै, किनभने त्यो तोरीको दानाले भुइँमा छोयो भने त फेरि माया त्यहाँ आइहाल्छिन्। भगवानले भन्नु, त्यति समयको लागि म मायालाई टाढा राखिदिन्छु, यहाँबाट धपाइदिन्छु। माया नभएको त्यो सुअवसरमा सुखदेवजी महाराज फुत्त बाहिर निस्कनु भयो। रफ्तारले निस्कने बित्तिकै उहाँ भाग्नुभयो, जङ्गल भाग्नुभयो। हेर्नुहोस् है, साल नाल घिसार्दै लतार्दै, व्यासदेवजी महाराज, बाबु तिमी कता कता जाँदैछौ, बाबु बाबु बाबु। सुखदेवजी महाराज भन्नुहुन्छ, को बाबु, को छोरा, को पिता, को आमा? बाबु तिमी मेरो छोरो, कसरी म तपाईँको छोरो? म तपाईँको कसरी छोरो, तपाईँ कसरी मेरो पिता? यस प्रकार सुखदेवजी महाराजले भन्नुभयो। हेर्नुहोस् है, किन भन्दा उहाँ मायाबाट मुक्त हुनुहुन्थ्यो। यदि जन्मने बेलामा केवल त्यति समय तोरीको दाना घाँसको त्यान्द्रोको टुप्पोबाट जमिनमा खसुन्जेलसम्मको जुन समय छ, त्यति मात्रै यदि हामी मायाबाट मुक्त हुन सकेको भएदेखि हाम्रो स्थिति पनि सुखदेवजी महाराज जस्तै हुन्थ्यो होला। किन भन्दाखेरि मेन जन्मदाखेरि नै मायाले हामीहरूलाई वरिपरिबाट घेरेर हामीलाई भुलाइदिने हो। जन्मदाखेरि माताको गर्भबाट बाहिर ठ्याक्क निस्किने बित्तिकै भुलाइदिने हो घेरेर। त्यति समयको लागि यदि हाम्रो गर्भभित्रको जुन स्मरण छ त्यो रहने हो भनेदेखि हामी भक्त बन्छौँ, हामी संसारमा भुल्दैनौँ। त्यसपछि मायाले हामीलाई केही गर्न सक्दिनन्। किन तत्त्वबोध भयो, म को हुँ, म शाश्वत अविनाशी अजर अमर भगवत अंश, आनन्दको अंश, राधारानीको सेवक, म आत्मा हो भनेर जब यो जानिसकेपछि त अनि दुःख कसरी, अनि माया कसरी? कृष्ण सूर्यसम्म माया है अंधकार, जहाँ कृष्ण तहाँ माया र नया अधिकार। जब राधारानीको प्रकाश प्राप्त भयो, आफ्नो स्वरूप प्रकाश भयो, तब मायाले कसरी प्रभाव पार्न सक्दिनन्। मायाको प्रभाव तब हुन्छ जब हामी आफूलाई भुल्छौँ, आफ्नो स्वरूपलाई भुल्छौँ र यो नश्वर शरीरलाई नै आफ्नो स्वरूप मान्दछौँ। त सुखदेवजी महाराज त्यस समय मायाबाट मुक्त हुनुभयो र तुरन्त जङ्गलमा जानुभयो। किन? अब उहाँको लागि कोही माता, कोही पिता, कोही दाजुभाइ, संसारमा कुनै नातागोता छैन। जब व्यक्ति माया मुक्त बन्दछ त्यसपछि संसारमा केही पनि हुँदैन, उसको लागि केही पनि हुँदैन, कोही पनि हुँदैनन्। कोही कसैसँग उसको केही सम्बन्ध नातागोता हुँदैन, न पत्नी, न बालबच्चा, न छोराछोरी, न माता, न पिता, न यो त्यो, संसारमा कुनै पनि कुरासँग उसको कुनै रिलेसन हुँदैन। हो यो स्थितिलाई पूर्ण मायामुक्त स्थिति। त हामी विचार गरौँ, हामी मायामुक्त स्थितिमा छौँ कि छैनौँ? तर यो स्थितिलाई हामीले नक्कल गर्न सक्दैनौँ। सुखदेवजी महाराज मुक्तात्मा हुनुहुन्छ। उहाँ माताको गर्भमा बास गर्नुभन्दा अगाडि नै राधारानीका परम भक्त सुगा हुनुहुन्छ। अब यो कथा पनि हामी कुनै समय सुन्नेछौँ। बिस्तार बिस्तार भक्तिको अभ्यास गर्दै, नाम जप गर्दै गर्दै हामीहरू यो मायाबाट एक दिन मुक्त हुन सक्नेछौँ राधारानीको कृपाले। जय जय श्री राधे। हरे कृष्ण।